दर्शकवृन्द नमस्कार। यस भिडियोमा हामी भारतीय नेताहरूको नेपाल प्रतिको धारणा के छ भन्ने बारेमा विश्लेषण गर्दैछौँ। आदरणीय दर्शकवृन्द, पत्रकार रवि लामिछानेले न्युज 24 टेलिभिजनको लोकप्रिय कार्यक्रम सीधा कुरा जनतासँगमा नेपाल भारतको सीमा विवादमाथि सार्वजनिक बहस सञ्चालन गरेका थिए। बहसमा नेपालको तर्फबाट डाक्टर राजन भट्टराई, प्रद्युम्न विक्रम शाह, टीका ढकाल थिए भने भारतको तर्फबाट नेपाल विज्ञ डाक्टर एसडी मुनि र भारतीय पूर्व जर्नेल अशोक मेहता थिए। बहसको सञ्चालन रवि लामिछानेले अङ्ग्रेजी भाषामा गरेका थिए। उक्त बहसको लागि रवि लामिछाने नेपालसँग भएका केही प्रमाणहरूसहित उपस्थित भएका थिए। बहस निकै गम्भीर भए पनि कुनै पनि पक्षबाट यो विषय यस्तो हो भन्ने निष्कर्ष भने निस्किएन। हुन त निष्कर्ष निकाल्ने बहस पनि थिएन। यो त कुरा उकाउने बहस थियो। नेपालसँग भएका प्रमाणहरू र नेपालको तर्फबाट बहसको लागि तयारी निकै राम्रो भएको देखिन्छ। तर बहसको निष्कर्षको लागि भने यति नै काफी हुन्छ भन्ने चाहिँ होइन। भारतको तर्फबाट दर्बिलो तर्क गर्दै डाक्टर एसडी मुनिले निकै तर्क गरेका थिए। नेपालको तर्फबाट प्रद्युम्न विक्रम शाहले निकै दर्बिलो गरी आफूलाई प्रस्तुत गरेका थिए। बहसका क्रममा भारतको तर्फबाट प्रस्तुत भएका एसडी मुनि दर्बिलो प्रस्तुत भए पनि उनको तर्क सैद्धान्तिक र सर्वमान्य भने थिएन। उनी घरि सन् 2006बाट भारतले सडक बनाउन थालेको हो, तर नेपालले अहिलेसम्म किन दाबी गरेन, काम सम्पन्न भएपछि दाबी किन गर्दैछ भन्ने हिसाबले बोल्दै थिए। कहिले उक्त जमिन भारतकै हो भन्ने दाबी गर्दै थिए। प्रस्तोता रवि लामिछानेले नेपालसँग भएका प्रमाणहरू देखाउँदा एसडी मुनि केही कड्किएका थिए र केही अकमकिएका थिए। तर उनी नेपालसँग भएका प्रमाणलाई मान्न तयार थिएनन्। उनले यतिसम्म भन्ने कोसिस गरे कि ती प्रमाणहरू बनावटी हुन्। यस्ता प्रमाणहरू भारतसँग पनि छन्। तर यही विषयमा बहस केन्द्रित हुन थालेपछि भने उनी बहस छोडेर हिँडेका थिए। Rajan, similar documents are also with India. So what I say, we are all students of history, you and me. I think that's what I say, let the officials sit down with those documents. एसडी मुनि बहस छाडेर हिँड्नुलाई दुई तरिकाले अर्थ लगाइन्छ। एउटा, नेपालले प्रमाणको कुरालाई उठाएपछि आफूसँग भरपूर प्रमाण नभएको र तर्क गर्न नसक्ने भएर छोडेको हुन सक्छ। अर्को भने उनले बहसमा भाग लिनका लागि आफ्नो उचाइ र योग्यता भन्दा उक्त बहस अति सामान्य लागेर बहस छोडेको हुन सक्छ। यी दुई मध्ये कुनै पनि कारण उनले बहस छोडेको हुन सक्छ, अथवा इन्टरनेट कनेक्सन फेल भएर उनी सहभागी हुन नसकेका पनि हुन सक्छन्। तर जे भए पनि औपचारिक रूपमा सुरु भएको बहसको औपचारिक रूपमा समापन नभई उनले यसरी बहस छाड्नु पक्कै पनि केही न केही अर्थ छ। यो बहसको समग्रतामा पनि उनीहरूले नेपालमाथि आफ्नो देशको राजनैतिक दबाव अनिवार्य रहेको मनोविज्ञान प्रस्तुत गरेका छन्। रवि लामिछानेले सञ्चालन गरेको उक्त बहसपछि पत्रकार ऋषि धमलाले भारतीय जनता पार्टीका नेता डाक्टर विजय जोलीसँग गरेको मोबाइल वार्तालाई महत्त्वका साथ लिनुपर्ने देखिन्छ। सुरुमै एउटा कुरा गरौँ। ऋषि धमलाले विजय जोलीसँग जसरी संवाद गर्नुपर्ने हो त्यसरी भने उनले प्रस्तुत हुन सकेनन्। सुरुमै विजय जोलीलाई तिमीले मिचेको नेपालको भूमि कहिले फिर्ता गर्छौ भनेर प्रश्न गरेका छन्। ऋषि धमलाले उठाउने विषय राम्रो भए पनि शैली अलि राम्रो भएन कि? त्यसपछि कुरा गरौँ भारतीय नेताहरूको र भारतीयहरूको नेपाल प्रतिको मनोविज्ञान। दर्शकवृन्द, हामी अलि दुखी हुन सक्छौँ, यो दुःखको विषय हो। ती भारतीय जनता पार्टीका नेता विजय जोली नरेन्द्र मोदीका नजिकका पात्र हुन्। ऋषि धमलाले पटक पटक जमिन मिचेको कुरा उठाइरहँदा पनि उनी त्यसरी नै कुरा तर्काएर लान चाहन्थे। उनले नेपाललाई उपहार स्वरूप 23 टन औषधि पठाएको कुरा उठाइरहेका थिए। उनले यस कुरालाई पटक पटक दोहोऱ्याइरहेका थिए। यसको मतलब उनी नेपाललाई यो कुरा नउठाउनका लागि दबाब दिइरहेका थिए। भारतले तिमीहरूलाई यत्रो सहयोग गरिरहेको छ, आर्थिक सहयोग गरिरहेको छ, तिमीहरू भूमिको कुरा नगर, यो भूमिको कुरा तिमीहरूलाई गर्न सुहाउँदैन, हामीले तिमीहरूलाई सहयोग गरिरहेका छौँ, पैसा सहयोग गरिरहेका छौँ, दबाई सहयोग गरिरहेका छौँ भन्ने हिसाबले उनी प्रस्तुत भइरहेका थिए। त्यस सँगसँगै उनले के पनि भनेका छन् भने यदि भारतले नेपाली जनताहरूलाई बचाउनका लागि त्यो औषधि नपठाएको हो भने नेपालको अहिलेको कोरोना संक्रमणको बेलाको अवस्था कस्तो हुन्थ्यो होला भन्न समेत भ्याएका छन्। मानौ कि भारतले औषधि सहयोग गरेर मात्रै नेपाली जनताहरूको उपचार भइरहेको छ, उनको मनोविज्ञानमा यो देखिएको छ।
सँगै विजय जोलीले के पनि उठाए भने 2072 सालमा नेपालमा भूकम्प जाँदाखेरि 24 घण्टा नबित्दै नरेन्द्र मोदीले नेपालमा सहयोगको ओइरो पठाएको कुरा गरेका छन्। उनले यो पनि भनेका छन् कि त्यो बेलामा चीनले नेपाललाई केही पनि सहयोग गरेन, पाकिस्तानले पनि केही पनि सहयोग गरेन भने हामीले सम्पूर्ण कुरा सहयोग गर्यौं। संसारले नगरेको सहयोग हामीले नेपालमा भूकम्प गएको बेला सहयोग गर्यौं। यस्ता सहयोग हामी गरिरहेका छौं र यो भूमिको विषयमा कुरा नउठाए हुन्छ भन्ने शैलीमा उनी प्रस्तुत भएका छन्। अपने देश को कोविड के समय अपने लोगों की जान माल की सुरक्षा करिए। एक तरफ तो आप 23 टन भारत से दवाइयों को स्वीकार करते हैं, 30,000 कोविड की किट्स को स्वीकार करते हैं। विजय जोलीले यो पनि भन्न भ्याएका छन् कि यदि नरेन्द्र मोदीले नेपाली जनताहरूलाई माया नगर्नु हो र नेपाली जनतालाई नरेन्द्र मोदीले नहेर्ने हो भने नेपाली जनताहरूलाई नेपाल सरकारले केही पनि गर्न नसक्ने कुरा पनि उनले आफ्नो भनाइमा राखेका छन्। विजय जोलीको ऋषि धमलासँगको उक्त अन्तर्वार्ता सुनिरहँदा यस्तो लाग्छ, नेपाल भारतको एउटा प्रान्त हो भन्ने भारतका नेताहरूसँग एउटा मनोविज्ञान छ र हामीले उनीहरूको दबाव सहनुपर्छ। उनीहरूले भनेको हामीले मान्नुपर्छ। उनीहरूको विरुद्धमा हामीले आवाज उठाउनु हुँदैन। उनको यो मनोविज्ञान भने उनको संवादभरि आइरहन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका लागि करोडौं अरबौं रुपैयाँ सहयोग गरिसकेको छ। यत्रो सहयोगी मित्र, यत्रो सहयोग गर्ने मित्रको विपक्षमा तिमीहरूलाई कुरा उठाउन अप्ठ्यारो लागेन भन्ने विषयमा उनले प्रस्तुत भएका छन्। जमिनको कुरा, सिमानाको कुरा र सहयोगको कुरालाई उनले एकै ठाउँ जोडेका छन्। उनले पटक पटक भनेका छन् कि हामीले सहयोग गरेका छौँ नेपाललाई। त्यस हिसाबले नेपालले कालापानी, लिम्पियाधुरा र लिपुलेकको बारेमा सवाल उठाउन सुहाउँदैन भनेका छन्। उनले दरिलो गरी भारतको भूमि हो भन्न सकेका छैनन्, तर उनले दरिलो गरी के भनेका छन् भने हामीले चीनसँग निगरानी राख्नका लागि, चीनबाट बच्नका लागि, चीनको आक्रमण सहनका लागि हामीलाई उक्त ठाउँ महत्त्वपूर्ण छ, त्यसैले हामी छोड्न सक्दैनौँ भनेर उनले पटक पटक भनेका छन्। अब प्रश्न उठ्छ, कुनै पनि देशको सुरक्षाको लागि अर्काको जमिन उपयोग गर्न पाउने अधिकार संसारमा कहीँ पनि छैन। कुनै पनि देशको सुरक्षाको जिम्मा सोही देशको हो। त्यो देशको सुरक्षाको लागि अर्काको देशलाई बलजफ्ती प्रयोग गर्न पाइँदैन। तर भारतीय नेताहरूको मनोविज्ञान के छ भने विजय जोलीले नै उनको मुखदेखि नै भनेका छन्, हामी नेपालीहरूलाई भारतको एउटा अंशको रूपमा मान्छौँ भनेर त्यहाँ भनेका छौँ। सबैभन्दा आपत्ति गर्न योग्य विषय भनेको यो हो। उनले यो विषयलाई निकै बडो स्ट्रेसका साथ, निकै बडो दबावका साथ भनेका छन् कि नेपाल भारतको एउटा अंश हो। हामीले नेपालीहरूलाई, नेपाली जनताहरूलाई हाम्रा भारतकै अंशको रूपमा हेरेका छौँ र हामीले त्यही हिसाबले नेपाली जनताहरूलाई माया पनि गरिरहेका छौँ भनेका छन्। हामी नेपालीहरू नेपाली हौँ। हामी भारतको कुनै पनि हिसाबले हिस्सा हुन सक्दैनौँ, विचारले पनि हिस्सा हुन सक्दैनौँ, बौद्धिकताले पनि हिस्सा हुन सक्दैनौँ, हेपा प्रवृत्तिको हिसाबले पनि हामी भारतको हिस्सा हुन सक्दैनौँ। नेपाली स्वतन्त्र छन्, वर्षौंदेखि स्वतन्त्र छौँ हामी। हामीलाई कसैको गुलाम बन्नु छैन। इतिहासमा गुलाम नबनेको देश नेपाल अब गुलाम बन्नु छैन। त्यसैले यो एकदमै विवादास्पद बोलेका छन् विजय जोलीले। हामीले एकदमै स्ट्रेसका साथ उठाउनु पर्ने बोली नै यही हो। उनले भनेका छन्, नेपाली नेताहरूले कुर्सी टिकाउनका लागि जनताहरूमा भारत विरोधी विचार पैदा गराएर कुर्सी टिकाउने प्रयास गरिरहेका छन्। लिपुलेक, लिम्पियाधुरा र कालापानीको मुद्दा उठाएर नेपाली नेता र नेपाली सञ्चार माध्यमहरूले नेपाली जनतालाई भारत विरोधी बनाइरहेका छन् भनेका छन्। तर कुनै पनि नेपाली जनता त्यस्तो छैन जसले हाम्रा नेताहरूलाई, हाम्रो नेपालको सरकारलाई भारत सामु झुक भनेर भनेका छैनौँ। हामीले पटक पटक हाम्रा नेताहरूलाई दरिलो गरी अडानमा बस, आफ्ना तर्क दरिलो गरी राख, आफूसँग भएका सम्पूर्ण प्रमाणहरू जुटाएर बोल, हामी पटक पटक यो भनिरहेका छौँ। कुनै पनि नेपाली जनता मूर्ख छैनन्, कुनै पनि नेपाली जनता अबुझ छैनन्। सबै नेपाली जनताले बुझेका छन्। अझ भनौँ, नेपालीहरूसँग पुर्खाको रगतको आशीर्वाद छ, पुर्खाको आन छ, पुर्खाको शान छ। त्यो हिसाबले नेपाली जनताहरू भारतीयहरू भन्दा धेरै हदसम्म शिक्षित छन्, धेरै हदसम्म कुरा बुझ्ने छन्। यो विषयमा भारतीय नेताले नेपालीहरूलाई बुझाउन आवश्यक छैन। विजय जोलीले अर्को कुरा पनि भनेका छन्, नेपालले द्वैत चरित्र देखायो भनेका छन्। त्यो के भने, एकातिर आफूसँग नभएको हाहाकार मच्चेको बेला
भारतले दिएको उपहार पनि स्वीकारिराखेको छ, अर्कोतिर भारतकै विरोध गरिरहेको छ। भारतको विरोध गर्नु नै थियो भने भारतको उपहार किन स्वीकारेको उनको प्रश्न छ। यो प्रश्न हामीले पनि नेपाली नेताहरूलाई अब गरौँ। यदि भारतले नै यसो भन्छ भने हामीमाथि नैतिक प्रश्न उठेको छ। हामी किन भारतले दिएका उपहार, भारतले दिएका सहयोगहरू स्वीकार्ने? हामी आत्मनिर्भर बन्न नसक्ने? भारतीय जनता पार्टी अहिले भारतको सरकारमा छ। जनता पार्टीकै एउटा नेताले यी सबै कुरा भन्नु भनेको भारतको सरकारकै तर्फबाट केही न केही आवाज आउनु हो, केही न केही बोली आउनु हो। आदरणीय दर्शकवृन्द, हामीले भारतको नेपालप्रति के छ सोचाइ, मनोविज्ञान कस्तो छ भन्ने विषयमा यहाँ प्रस्तुत गर्यौं। हामीले जम्मा जम्मी यी दुईटा बहसबाट के आशय प्राप्त गर्यौं भने भारतले नेपाललाई आफ्नो हिस्सा मान्दो रहेछ, जुन हामी कदापि स्वीकार्न सक्दैनौं र यो हाम्रा लागि स्वीकार्य छैन। जम्मा जम्मी भारतको मनोविज्ञान भनेको यो रहेछ र हामी नेपाललाई दबाएर, हप्काएर, थर्काएर र नेपालको गरिबीको फाइदा उठाएर नेपाली जनताहरूको सेन्टिमेन्टल प्रयोग गरेर हामी अगाडि बढ्न सक्छौं भन्ने बिल्कुलै एउटा भ्रम देखियो। भारतीय जनता पार्टीका नेता विजय जोलीले पटक पटक भने हामी नेपाललाई माया गर्छौं, नेपालीलाई माया गर्छौं, हाम्रा नेपालीहरू भनेका हाम्रा अंश हुन्, हाम्रा दाजुभाइ हुन्। यो भनेको हामी नेपालीहरूको, नेपाली जनताको भारत विरोधी सेन्टिमेन्टललाई आफूपट्टि तान्नका लागि उनले यो कूटनैतिक र एउटा जाल फिजाएका हुन्। त्यसैले दर्शकवृन्द, हामीले भारतीय नेताहरूको र भारतको नेपालप्रतिको दृष्टिकोण र मनोविज्ञान के छ भन्ने विषयमा यहाँहरूमाझ यो भिडियो सार्वजनिक गर्यौं। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।